everyone, welcome to my YouTube channel. आज म साउल आइपुगेछु हैन साउलको आज हामी यहाँ निर हाङगाङ रिभरमा आइपुगे छौ हैन राति भइसकेको छ हैन राति चाहिँ यहाँ हाङगाङ एकदमै रमाइलो हुन्छ भनेको मैले सुनेको थिए त्यही भएर आज हामी चाहिँ हाङगाङ रिभरमा छौ सब अब हामी घुम्ने छौ हैन यहाँ निर मान्छेहरू पनि टन्नै देखिराछ हामी चाहिँ अहिले सम्म पुगिसकेको छैनौ हामी हाङगाङ नदीको छेउछेउमा चाहिँ पुगिसकेको छ हैन नदीको वरिपरि पनि घुम्ने छौ हेर्दै गर्नु होला अहिले हामी यो कुन ठाउँमा आइपुगेको छ होइन दुला आइल्यान्ड चाहिँ आइपुगेको छ यहाँनिर मान्छेहरू माथि पुलमा चाहिँ हिँड्दैछन् हामी पनि त्यही जाँदैछौँ होइन निकै रात परिसकेको छ तर पनि मलाई चाहिँ रमाइलो लागिरहेछ होइन अब हामी यहाँनिर एकछिन घुमघाम गर्नेछौँ घुमघाम गरेर फर्के पछाडि चाहिँ फेरि हामी रिभरतिर हाङगाङ रिभरतिर जानेछौँ है त क्यामेरा छ त्यसमा चाहिँ एउटा सानो घुम्ने ठाउँ रहेछ होइन एउटा पार्क जस्तो छ त्यसमा चाहिँ मान्छेहरू चाहिँ घुम्न आउँदो रहेछ फ्यामिलीहरू होइन घुम्न आउँदो रहेछ होइन यसमा चाहिँ अब त्यो क्याफेमा कफी खानुको लागि होइन अनि यसो हल्का रमाइलो गर्नुको लागि हामी हाङगाङ रिभरमा छौँ यस्तो छ यहाँको यस्तो रमाइलो झिलिमिली पानीमा छाया परिरहेको छ होइन यस्तो रमाइलो छ Thank you.
घुमेर आइसकेको छ हैन यहाँ नि र अगाडि पडी चाहिँ पार्क रहेछ त्यहाँ नि र मान्छेहरु एकदमै भिड थियो त्यहाँ नि र ल्याएर बाहिर उता यहाँ अगाडि देखि ल्याएर खाने कुराहरु ल्याएर त्यहाँ नि र बसेर खान सकिँदो रहेछ बसेर खान सकिँदो रहेछ प्राय गरेर फ्यामिलीहरु भन्दा पनि यहाँ चाहिँ अब जोडी जोडी कपलहरु धेरै देखे तर कस्तो एकदम राम्रो ठाउँ यहाँनिर वरिपरि अब नदी भएको हुनाले गर्दाखेरि चाहिँ नदी वरिपरि चाहिँ अब यस्तो घुम्नु पुग्यो एकदम राम्रो डेकोरेसनहरू पनि राम्रो भएको हुनाले गर्दाखेरि चाहिँ यहाँको ठाउँ यहाँ बस्नु चाहिँ साँच्चै आनन्द आउने रहेछ यहाँ बस्नु यहाँ बस्दै अब यहाँको वरिपरिको भ्यूहरू हेर्दै यहाँको यो ठाउँहरूको मजा लिँदै अब भने हामी यो पार्कबाट फर्किन आँटेको छौँ किनभने निकै राति पनि भइसकेको छ होइन तर यहाँनिर मान्छेहरूको भिडभाड चाहिँ यो अगाडि पार्कमा चाहिँ एकदमै भिडभाड थियो होइन धेरै जस्तो कपालहरू आउने रहेछ यहाँनिर चाहिँ होइन किनभने अब यहाँको भ्यू पनि एकदमै रोमान्टिक छ नि त वरिपरि अब नदीहरू छ नदीको वरिपरि चाहिँ अब राम्रो तरिकाले अब डेकोरेसनहरू गरेको छ अगाडि केही अगाडि चाहिँ ट्रेनहरू पनि कुदिराख्दो रहेछ होइन यहाँको भ्यू चाहिँ एकदम रमाइलो भएको हुनाले रोमान्टिक भएको हुनाले चाहिँ मान्छेहरू एकदमै धेरै थियो होइन मैले फ्यामिलीहरू भन्दाखेरि पनि कपालहरू चाहिँ एकदमै धेरै देखेँ तर जे होस् हामीले यो ठाउँमा चाहिँ एकदम इन्जोय गऱ्यौँ यो सानो आइल्यान्ड हो होइन तर एकदम रमाइलो अहिले चाहिँ अब यहाँनिर रेस्टुरेन्टहरू पनि बन्द भइसकेको हुनाले गर्दाखेरि चाहिँ अब हामीलाई भोक पनि लागिसकेको हामी चाहिँ अब केही अगाडि गएर चाहिँ केही खानेछौँ यहाँनिर किनभने बन्द भइसकेको त्यही भएर हामी जानेछौँ अब भिडियो कन्टिन्यू गर्नेछु होइन हेर्दै गर्नु होला है त